भगवान श्रीकृष्णले भगवत गीतामा अर्जुनलाई एउटा राम्रो ज्ञान दिनुभएको छ। भन्नुहुन्छ, हे अर्जुन, यो मनलाई तिमीले मित्र बनाए भने तिम्रो संसार स्वर्ग जस्तै हुन्छ, तर यही मनलाई तिमीले शत्रु बनाए भने फेरि तिम्रो संसार नर्क जस्तो हुन्छ। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फिजिकल हेल्थ, मेन्टल हेल्थ। फिजिकल हेल्थमा गडबडी भयो भने हामी थाहा पाइहाल्छौँ, हामी अस्वस्थ अनुभव गर्छौँ, हामी डाक्टरकोमा गइहाल्छौँ। डाक्टरकोमा गएर हामी पत्ता पनि लगाइहाल्छौँ कि किन हामी अस्वस्थ अनुभव गरिरहेछौँ। तर मेन्टल हेल्थ हामी थाहा पाउँदैनौँ। हामी यो आफै अनुभव गर्ने कुरा हो, हामी आफै अब्जर्भ गर्ने कुरा हो। यो मेन्टल हेल्थ कसैको बाहिर रूपले देखिँदैन, त्यही भएर नदेखिने चिज भएर नै आज मेन्टल हेल्थ हामी त्यति धेरै वास्ता गर्दैनौँ, किनभने देखिँदैन। आज हाम्रै घरको छोराछोरी मेन्टल हेल्थमा कुन ठाउँमा छ भन्ने कुरा थाहा पाउँदैनौँ। समाजमा हेरिरहेको, डुलिरहेको, खेलिरहेको केटाकेटी सुसाइडको खबर सुनेपछि हामी छक्क पर्छौँ। हिजो भर्खर सोसल मिडियामा स्ट्याटस हालेको बच्चा आज सुसाइड गरिरहेको छ। मेन्टल हेल्थ देखिँदैन, तर एकदमै पावरफुल छ। यो मनसँग हामी 24 घण्टा हुन्छौँ र यही मन नेगेटिभ छ भने भगवान श्रीकृष्णले भन्नुभएको जस्तै नर्क अनुभव गर्छौँ। त्यसैले रिसर्चले पनि भनेको छ 60-70 हजार थट हाम्रो दिमागमा आइरहेको हुन्छ र त्यो थट 90% नेगेटिभ हुन्छ र पास्टको हुन्छ। अब हामीले आफै विचार गरौँ, यदि पास्टको 90% नेगेटिभ थट हाम्रो दिमागमा दिनभरि चलिराख्यो भने त्यो मान्छेको हेल्थ कहाँ जान्छ? त्यो मान्छेको हेल्थ, मेन्टल हेल्थ कहाँ जान्छ? त्यसैले मेन्टल हेल्थमा काम गर्नु एकदमै जरुरी छ। आजको युथले डिप्रेसन र एन्जाइटी र सुसाइड, होइन, आजको युथ केही छैन, अलिकति फेलियर आउने बित्तिकै सुसाइड किन हुन्छ भन्दाखेरि चाहिँ त्यही आफ्नो माइन्डलाई एउटा कन्ट्रोल गर्न नसकेर, आफ्नो माइन्डलाई बुझ्न नसकेर। त्यसैले मेन्टल हेल्थमा काम गर्नु जरुरी छ। आज वर्ल्डको जति पनि फेमस मान्छेहरू हुनुहुन्छ नि, हामीले कतिजना देखेको छौँ, चाहे त्यो फिजिकल हेल्थ नराम्रै होस् तर मेन्टल हेल्थले गर्दाखेरि चाहिँ यो संसारलाई जित्न सफल हुनुभएको छ। अमेरिकाको अथर हेलेन केलर, उहाँ कान पनि सुन्नुहुन्न थियो, बोल्न पनि सक्नुहुन्न थियो, आँखा पनि देख्न सक्नुहुन्न थियो, तर पनि उहाँ यति राम्रो अथर भएर देखाइदिनु भयो, एउटा यति राम्रो प्रुफ गरेर देखाइदिनु भयो कि हामी एउटा मेन्टली स्ट्रङ भयो भने के गर्न सक्छौँ। पाकिस्तानको मुनिमा मजारी, जो चाहिँ मेरो फेभरेट हो, म आज उहाँको लेक्चरहरू कति सुन्छु, मलाई यति मनपर्छ उहाँको लेक्चरहरू। उहाँ प्यारालाइज हुनुहुन्छ, आज पनि उहाँको कन्डिसन एकदमै माया लाग्दो छ, तर पनि उहाँ टप मोटिभेसनल स्पिकर। उहाँको भिडियो हेर्नु भयो भने हामी काँडा उम्रिन्छ, त्यति राम्रो हुन्छ। त्यसैले उहाँहरूले प्रुफ गर्नु भएको छ मेन्टल हेल्थ सबैभन्दा ठुलो कुरो हो भनेर, र मेन्टली स्ट्रङ आज हुनै पर्छ। कसरी मेन्टली स्ट्रङ हुन सकिन्छ त भन्दाखेरि धेरै रियालिटीहरूलाई फेस गरेर मेन्टली स्ट्रङ हुन सक्छौँ। मैले मेरो जीवनमा नि जब ब्याक टु ब्याक मेरो लाइफमा मेरो घटनाहरू घट्यो, मैले जे सोच्दै नसोचेको चिजहरू मेरो लाइफमा भयो नि, तब एउटै कुराले मलाई मेन्टल स्ट्रङ बनायो, त्यो हो एक्सेप्टेन्स। जब मैले रियालिटीलाई फेस गरेँ, जब मैले जेसुकै होस् म यो रियालिटीसँग लड्छु भनेपछि वास्तवमा मेन्टल हेल्थ आफै राम्रो हुँदो रहेछ। त्यसैले धेरै कुराहरू छ जसले गर्दा चाहिँ हामीलाई मेन्टली स्ट्रङ बनाउँछ, र जुन दिन मेन्टली स्ट्रङ हुन्छौँ नि त्यो दिन हामीलाई नि कसैले हामीलाई वास्तवमा हराउन सक्दैन। त्यसैले के हो त्यो मेन्टली स्ट्रङ हुने कुराहरू भन्दाखेरि चाहिँ हामीले पास्टलाई एक्सेप्ट गर्नुपर्छ। हामी हरेकको लाइफमा एकदमै ठुलो घटना पनि घटेको हुन्छ, उथल पुथल हुन्छ, सुख दुःखले भरिएको हुन्छ। हामीलाई एउटा सोसल मिडियाले मात्रै गलत मेसेज दिइरहेको छ कि लाइफ इज पर्फेक्ट। लाइफ भनेको दुःखालय हो र हरेकको जीवनमा केही न केही दुःख हुन्छ। दुःखको रूप अलग्गै हुन्छ तर दुःख हुन्छ। तर यदि हाम्रो जीवनमा दुःखै छ, पास्टमा हाम्रो ठुलो घटना भएको छ भने त्यसलाई कन्टिन्यू गरेर हामी मेन्टली स्ट्रङ हुन सक्दैनौँ। त्यो बितिसक्यो, अब त्यसलाई फर्केर हेर्ने के को कारण भन्दाखेरि चाहिँ लर्न गर्नको लागि कि त्यो पास्टबाट मैले के सिकेँ, मैले त्यो घटनाबाट के सिकेँ आफ्नो लाइफमा र जो म फ्युचरमा गर्दिनँ हो। पास्टलाई एक्सेप्ट गर्ने, त्यहाँबाट लर्न गर्ने, त्यसलाई ती छोडिदिने, डिलिट गरिदिने, फर्गेट गरिदिने, र जसले गर्दाखेरि पनि हाम्रो लाइफमा एउटा नराम्रो परिस्थिति आज आएको छ भने उसलाई पनि माफ गरिदिने, किनकि हामी अगाडि बढ्नु छ। फ्युचरको लागि आज हामीले काम गर्नु छ भने पास्टलाई एक्सेप्ट गर्ने, लर्न गर्ने, फर्गेट गर्ने, जेमा कन्ट्रोल छ त्यही कुरामा फोकस गर्ने। हाम्रो हातमा के छ त? आज मैले फेलियर आइरहेको छ मेरो जीवनमा, तर म त्यो रिजल्ट मेरो हातमा छैन, तर मेरो हातमा के छ भन्दा
एक्सर्साइज मेरो हातमा छ, एउटा हेल्दी बडी मेरो हातमा छ। हो रिजल्ट आज आएको छैन, तर मैले गर्न सक्ने काम मैले गर्न सक्छु। हेल्दी बडी मेरो हातमा छ, बुक्स पढ्ने मेरो हातमा छ, कर्म मेरो हातमा छ, रिजल्ट आउँदै गर्छ। यदि अरू मान्छेको सोच मेरो हातमा छैन, तर मेरो सोच मेरो हातमा छ। यो मेरो हातमा भएको चिज मात्रै हामीले गर्यौं भने नि वास्तवमा इनफ छ हाम्रो लागि, इनफ छ। एउटा लले नै भन्छ क्या, लले के भन्छ भने नि, यो नेचरको लले के भन्छ भने आजमा काम गर, भोलि आफै राम्रो भन्छ। मैले मेरो लाइफमा यति धेरै फेलियर आउँदाखेरि पनि एक्सर्साइज, बुक्स पढ्ने, मेन्टल हेल्थको लागि एकदमै राम्रो स्पिरिचुअल लेक्चरहरू सुन्ने, आफ्नो टाइममा सुत्ने, गुड फुड, यो कहिले पनि छोडिन। यो सबै मैले रेगुलर गरिराखेँ, चाहे फेलियर आओस्, चाहे मलाई मान्छेले कुनै पनि मेरो रिलेसनसिप नराम्रो होस्, चाहे म एक्लै हुँ, तर मैले यो काम कहिले पनि छोडिन। त्यसैले जे मेरो हातमा छ त्यो गर्दै जानुपर्छ। जे मेरो हातमा जे कन्ट्रोल छ त्यो मैले गर्ने हो, कन्ट्रोल नभएको चिजलाई छोडिदिने हो। च्यालेन्जलाई एक्सेप्ट गर्ने, च्यालेन्जलाई एक्सेप्ट गर्नु एकदमै जरुरी छ, किनकि आजसम्म हामी च्यालेन्जलाई एक्सेप्ट नगरिकन बसिरहेका थियौँ। मेरो लाइफमा एउटा सिम्पल हाउसवाइफबाट एकैचोटि जब मेरो लाइफले टर्न गर्यो नि, होइन, यु टर्न गर्यो नि, अब मैले त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो। हाउसवाइफबाट आज म युट्युब भिडियो बनाउँदैछु, आज म यसरी कुराहरू सेयर गरिरहेको छु, तर यो मेरो कम्फर्ट जोन होइन, यो म यो भन्दा भिन्दै क्यारेक्टरको मान्छे। तर जब लाइफमा च्यालेन्ज आउँछ नि, मैले स्वीकारेँ, त्यो च्यालेन्जलाई स्वीकारेँ, म अगाडि बढेँ। सानो स्मल बेबी स्टेपले म अगाडि बढेको, कुनै ठुलो चेन्ज मैले मेरो लाइफमा ल्याएको होइन। मेरो हेल्थलाई राम्रो गरेँ, सानो बुक्सहरू पढ्नबाट सुरु गरेँ, स्पिरिचुअल लेक्चरहरू सुरु गरेँ। आज म जति बोलिरहेको छु नि, त्यो एक दिनको खेल होइन, 5 वर्ष अगाडिदेखि नै म पढेको पढेछु हो। यही च्यालेन्जेसलाई फेस गर्दै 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 आज म यहाँ आएको छु। यदि मेरो पहिलो भिडियो हेर्नुभयो भने हजुर छक्क पर्नुहुन्छ कि म कस्तो मान्छे आज कस्तो भयो 3 वर्षमा हो। च्यालेन्जलाई फेस गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी लिने। हामी जहिले पनि अरूलाई ब्लेम गरिरहेको छौँ, फल्नाले गर्दाखेरि मेरो जीवन बर्बाद भयो, फल्नाले गर्दा मेरो बिजनेस फेल खायो, फल्नाले गर्दा मैले भिडियो बनाउन सकिनँ। यो सबै कुराहरू नि हामीलाई नि पछाडि धकेल्ने काम हो। यो कुराहरू हामी अरूलाई ब्लेम गरेर कहिले पनि अगाडि बढ्न सक्दैनौँ। जुन दिन मलाई नै किन मलाई नै जब यो क्वेसन सोधेँ नि, म कहिले अगाडि बढिन। तर मैले जब एक्सेप्ट गरेँ नि, हो मेरो लाइफमा जे हुनु छ भइहाल्यो, अबको लाइफ मेरो रेस्पोन्सिबिलिटी हो, अब मेरो लाइफको रेस्पोन्सिबिलिटी म लिन्छु र म मेरो आफ्नो जीवनको डोरी कसैलाई पनि दिन्न। जुन दिन यो डिसिजन गरेँ नि, म ग्रो भएँ, म आज पनि ग्रो हुँदैछु, किनकि मैले मेरो लाइफको रेस्पोन्सिबिलिटी आफै लिएँ। त्यसैले कसैलाई पनि ब्लेम नगरौँ, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आफै लिउँ। यसले हामीलाई नि यति धेरै मेन्टली स्ट्रङ बनाउँछ र दिन बदिन हामीलाई नि वास्तवमा एउटा मान्छे बनाउँछ, ग्रोथ दिन्छ। त्यसैले आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आफै लिउँ, आफ्नो विकनेसमा काम गरौँ, आफ्नो कमजोरीमा काम गरौँ। हामी सबैको लाइफमा कमजोरी पनि हुन्छ, हाम्रो राम्रो कुरा पनि हुन्छ, तर राम्रो कुरालाई बढाउँदै जाने, कमजोरीलाई हटाउँदै जाने। यदि मसँग यति धेरै रिस छ भने त्यो रिस पालेर म कहिले पनि अघि बढ्न सक्दिनँ, माथि पुग्न सक्दिनँ, मेन्टली स्ट्रङ हुन सक्दिनँ। यदि मलाई कसैले चाहिँ एउटा नराम्रो कुरा भनिदियो र म त्यही कुरामा रिसले आगो भए, तातो भए, एकदम रिसले भयो भने म मेन्टली स्ट्रङ होइन। म मेन्टली स्ट्रङ हुनको लागि मैले मेरो एङ्गरलाई हटाउनु पर्यो, मेरो इमोसनलाई कन्ट्रोल गर्न पर्यो। पोजिटिभ मान्छेसँग हामीले सङ्गत गर्नुपर्छ। जति हामी पोजिटिभ मान्छेसँग सङ्गत गर्छौँ, जसले चाहिँ हामीलाई चाहिँ पुश गरोस्, माथि उठाउनमा मद्दत गरोस्, हामीलाई इन्करेज गरोस्, बुस्ट गरोस्, एकदमै मोटिभेट गरोस्, त्यस्तो मान्छेहरू एउटै भए पनि पुग्छ। एउटा दुईटा भन्दा बढी हुँदा पनि हुँदैन, किनभने धेरै मान्छेहरू जेलेस हुने, धेरै मान्छेहरू खुट्टा तान्ने हुन्छ। त्यसैले एउटा दुईटा पर्सन भए पनि यस्तो मान्छेहरूसँग हामी साथ बसौँ, जसले हामीलाई दिन बदिन इन्करेज गरिरहेछ, राम्रो काममा एकदमै मोटिभेट गरिरहेछ। त्यसैले सङ्गत एकदमै जरुरी छ। अर्को लास्टमा गिभ अप गर्नु हुँदैन, कुनै पनि काम गरौँ गिभ अप गर्नु हुँदैन। रिसर्चले बताए अनुसार नि कतिजना मान्छेले नि जब सक्सेस आउनु लाग्दाखेरि चाहिँ ठिक्क त्योभन्दा अगाडि गिभ अप गरेको थाहा पाइएको छ र उनीहरू जिन्दगीभर थक भएको छ। त्यसैले गिभ अप गर्नु हुँदैन।
कुनै पनि बेला सक्सेस आउन सक्छ। त्यसैले यो कुराहरू हाम्रो जीवनमा जति अप्लाई गर्छौं त्यति हामी मेन्टली स्ट्रङ हुन्छौं। मेन्टली स्ट्रङ भनेको नि वास्तवमा हामीले नि रियालिटीलाई फेस गर्ने हो के। हामी जब एउटा इल्युजनमा बस्छौं नि, जब हामी एउटा इमेजिनेसनमा बस्छौं नि, तब हामीलाई मेन्टल हेल्थमा इस्यु आउँछ। जति हामी रियालिटीलाई फेस गर्छौं, जति हामी एकदमै फियरलाई च्यालेन्ज गर्छौं, फियरलाई फेस गर्छौं, त्यति मेन्टली स्ट्रङ हुन्छौं। र जुन दिन मेन्टली स्ट्रङ हुन्छौं नि त्यो दिन नि कसैले पनि हामीलाई हराउन सक्दैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक शेयर अनि सब्स्क्राइब गरिदिनुस्, घन्टीको आइकनमा क्लिक गरिदिनुस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसैले माया गरिदिनुस्, सपोर्ट गरिदिनुस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।